यारी भनेको धामीहरूले जोखाना हेर्नु हो भने कविहरूले पनि शब्दको हिसाबले शब्दको जोखानाबाट कविता हेर्छ, कविता हेर्छ अथवा जोखाना हेर्छ। बैरागी भन्नाले कस्तो अरे, एकदमै कोमल हृदयको चाहिँ छु, मसिनो कुराले टच गर्छ, छुन्छ, त्यसैले होला कविताहरू लेखिन्छ लेखिन्छ त्यति चाहिँ हो। तर पहिला एकान्त बसेर रुनु पनि हुन्छ, यहाँ रुइन्छ, मानिस हो, रुने क्षणहरू त तपाईँको जीवनमा के हुँदो रहेछ भने दुःख चाहिँ स्थायी तत्त्व रहेछ क्या मान्छे जीवनको। दुःख स्थायी तत्त्व हुन्छ, सुख एकछिन आउँछ, फेरि त दुःखै सुरु दुःख दुःख चाहिँ नयाँ एउटा फड्को चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ हर्क साम्पाङ बालिन्साहरू हुन्, उनीहरूले प्रतिनिधित्व गर्छन् भनेर पो विश्लेषण गरेको छ। सङ्केत होइन, उनीहरूले नै प्रतिनिधित्व गर्छन् अथवा प्रतिनिधित्व गर्छ गरे साथ अरब मानिसहरूमध्ये मात्र तिमी एकजनालाई सुनाउनु पर्ने एउटा कुरा छ, तर समस्या छ दुनियाँमा तिमी एक्लो छैनौ, तिमीसँगै सात अरब मानिसहरू पनि छन्। नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हर पलको साथी इन्द्र जिजिबिसा। यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै चर्चित वरिष्ठ साहित्यकार भूपाल राईलाई, विशेष गरी आज उहाँले लेख्नुभएका यारी कविता सङ्ग्रह लोकार्पण भएको छ र आज हामी यारीकै विषयमा अलिकति कुराकानी गर्नेछौँ। भूपाल सर, यसलाई स्वागत छ। नमस्कार। हजुर, यारी आज लोकार्पण भएको छ सर, खास के हो यारी भनेको सर? यारी भनेको चाहिँ कविता सङ्ग्रह हो। हजुर हजुर, यसको शाब्दिक अर्थ सोधेँ सर मैले। यारीको शाब्दिक अर्थ चाहिँ यारी भनेको किराँती शब्द हो, खास गरी किराँती शब्दहरू मुन्दुममा पनि यो प्रयोग हुन्छ। हजुर, हाम्रा चाहिँ पुराना बुढापाकाहरू धामी हजुरहरूले बिजुवाहरूले मुन्दुम फलाग्दा पनि यारी लाग्छ। र अर्को कुरा यारीको चाहिँ शाब्दिक अर्थ चाहिँ के हुन्छ भने धामीहरूले अदुवाको कचुर काटेर जोखाना हेर्ने परम्परा छ नि। हजुर हजुर, जोखाना हेर्नु भन्नेलाई यारी यारी भनिन्छ। भनेपछि सर, यो कविता सङ्ग्रहभित्र के हामीले अथवा पाठकहरूले जोखाना हेर्नु भनेर तपाईँले भन्नु खोज्नु भएको छ, या त तपाईँको अलिकति मुन्दुमभित्रै रहेर त्यहाँभित्रको केही ज्ञानगुणहरू छ भन्ने बुझ्नु, कसरी बुझ्नु सर हामी? त्यो चाहिँ यस्तो छ, मुन्दुमभित्रकै ज्ञानहरू होइन हजुर, अथवा हाम्रो पुरानो परम्परागत ज्ञानहरू हजुर नै धेरै मानिसहरूलाई लाग्छ कि यारी भनेको अब त्यो हो भने कविता पनि त्यही होला, तर होइन। खासमा यो चाहिँ टोटल्ली कविता सङ्ग्रह हो। यारी भन्ने शब्दलाई चाहिँ मैले कसरी प्रयोग गरेको छु भने यारी भनेको धामीहरूले जोखाना हेर्नु हो भने कविहरूले पनि शब्दको हिसाबले शब्दको जोखानाबाट कविता हेर्छन्, कविता हेर्छ अथवा जोखाना हेर्छन्। कविता लेख्दाखेरि शब्दको कचुर काट्छौँ हामीले भन्नुको आधारले चाहिँ मैले चाहिँ कविता सङ्ग्रहलाई यारी भने। र अब यारी चाहिँ पहिले मैले यो सत्तरी एकहत्तर सालदेखि यारी शीर्षकमा धारावाहिक कविता लेखिराखेको थिएँ। यसमा चाहिँ के छ भने, हुन त यो कविता यारी भन्ने कविता सङ्ग्रहमा दुई भाग छ, एउटा मतलब सार्वजनिक खण्ड भन्ने छ, अर्को मेरो निजी यारी खण्ड भन्ने छ। सार्वजनिक खण्ड भनेको चाहिँ समाजसँग होइन, समुदायसँग जोडिएको जोडिएको र अब राज्य सत्तासँग को एउटा सङ्घर्ष छ त्यसमा चाहिँ, त्यो चाहिँ सार्वजनिक जीवन हो। त्यो मेरो सार्वजनिक जीवनमा अथवा सार्वजनिक ठाउँहरूमा होइन, त्यसमा चाहिँ मैले लडेको लडाइँहरू छ। भनेपछि हामीले हजुर भनेपछि कविताले पनि विद्रोह जन्माउँछ भनेको यहाँनिर प्रष्ट देखिन्छ। हुन्छ, त्यो कविताले प्रशस्त यो मतलब विद्रोहात्मक कविता पनि चाहिँ एक भाग चाहिँ निजी खण्ड भनेको चाहिँ यारी भन्ने शब्दलाई चाहिँ मैले के बुझ्नु जरुरी छ भने यहाँनिर कविता सङ्ग्रहको नाम त यारी हो। अघि मैले भने यारी भनेको हामीहरूले जोखाना हेर्छ, अब मैले के भन्दैछु भने कविता भनेको पनि कविहरूले हेर्ने शब्दको जोखाना हो। त्यसले गर्दाखेरि यो दुईवटा चाहिँ खण्डलाई नै मैले कविता कर्म गर्दाखेरि शब्दको जोखाना हेरेको हो है
भन्ने एउटा चाहिँ सन्देश पनि हो. अब सँगसँगै यारी भन्ने शब्दसँग चाहिँ मेरो धेरै अगाडिदेखिको मेरो एकदम त नितान्त निजी अनुभूति के छ भने यारी भन्ने शब्दसँग मेरो प्रेम छ. त्यो प्रेमको अभिव्यक्ति पनि हो. हजुर सर, सर नि म यहाँ सरलाई रोकेँ अलिकति. जस्तै भर्खरै अघि हामी लोकार्पणमा हेरिरहेको थियौँ, त्यहाँ कविता वाचन पनि भएको थियो र कविता वाचन सुनिरहँदाखेरि सिंहदरबारको इतिवृत्तान्त, धरहराको आँसु लगायत बुढी बोजूको मन्दिर कि थुप्रै हुनुहुन्थ्यो. ठ्याक्कै तपाईँको यो कविता सङ्ग्रहको शीर्षक यारी, त्यहाँनिर कविता सुन्दाखेरि विद्रोहको राको दन्केको आभास पाउँथ्यो भने यहाँ चाहिँ ठ्याक्कै फेरि यारी भन्ने बित्तिकै मुन्दुमतिर गयो, त्यो शब्दतिर धामीले कचुरा हानेकोतिर भन्नुभयो यहाँले. अलिकति तालमेल नमिल्ने जस्तो देख्यो सर. होइन, मैले तपाईँले ठ्याक्कै ल्याउँदै हुनुहुन्थ्यो कुरा, तालमेलमा गएपछि कुरा बिग्रिन्छ. यो चाहिँ कस्तो भने यारी, अघि मैले दुईचोटि भने, अच्छा यारी भनेको धामी जैसीहरूले, हाम्रो धामीहरूले है, नसुङहरूले, हाम्रो पुर्खाहरूले जोखाना हेर्नु हो भने, अघि मैले भने कविता लेख्नु पनि कविहरूको शब्दको जोखाना हो. शब्दले जसरी धामीहरूले अदुवाको कसुर काट्छन्, हामी शब्दको कसुर काट्छौँ, शब्दको कसुर काट्छौँ भन्नु पर्छ. शब्दको कसुर काटेपछि मात्रै कविता सिर्जना हुन्छ. विभिन्न खालको जोखाना हेर्ने, कसुर काट्ने, होइन शब्दहरू कहाँनिर तालमेल मिलो मिलेन भन्ने हिसाबले त्यो कविहरूले ठिक ठिक ढङ्गले शब्दको कसुर काटेपछि मात्रै कविता सिर्जना हुन्छ. अब त्यो भनिसकेपछि के भने, तपाईँले भने विद्रोहको कविता पनि कविहरूको एउटा जोखाना नै हो. समाजसँग, राज्य सत्तासँग, होइन विभिन्न खालको समाजको वर्गहरूसँग, वर्णहरूसँग, हाम्रो त लडाइँ नै छ नि, त लडाइँ गर्नु पनि जोखाना हेर्नु हो भन्ने. अनि जस्तो कि एक खण्ड चाहिँ मैले अलिकति प्रेम अनुभूतिका कविताहरू पनि छ, प्रेम गर्नु पनि अथवा प्रेमको कविता लेख्नु पनि अर्को जोखान, शब्दको जोखाना भन्ने आधारले यो कवितासँग विद्रोहसँग पनि होइन, विद्रोहको अब आन्दोलनसँग पनि, अभियानहरूसँग पनि र प्रेमसँग पनि, दुइटै कवि दुइटै खालको दुइटै किताका कविताहरू लेख्दाखेरि शब्दको जोखाना हेर्नुपर्छ भन्ने अर्थले यारी. हजुर, यहाँले धेरै कविताहरू लेख्नु भएको छ, गीतहरू सिर्जना गर्नुभएको छ. यहाँले सिर्जना गर्नुभएका अधिकांश जस्तै कविताहरू गीतहरू कि त राजनीतिक ओतप्रोत हुन्छ, कि त तपाईँको मुन्दुमसँग सम्बन्धित हुन्छ. यहाँले लेख्नुभएको एउटा कविता केही समय अगाडि अलिकति विवादित पनि बनेको थियो, उपाध्याय यो हरिनन्द पोखरेल, हरिनन्द पोखरेलको विषयमा लेख्नु भएको थियो, होइन. यहाँले अलिकति बढी राजनीतिलाई मध्यनजर गरेर अथवा त्यतातिर ओतप्रोत भएर त्यसलाई चाहिँ प्रशय दिएर अलिकति साहित्य सृजनाहरू गर्नुहुन्छ कि जस्तो पनि हामीले लागेको थियो. त्यो हो, त्यो धेरैजसो मेरो त्यस्तो खालको कविताहरू गीतहरू छ, किनभने हामी बाँचिराखेको समय नै त्यस्तो छ, बाँचिराखेको समय त्यस्तो छ. जस्तो कि हजारौँ वर्षदेखि एउटा भनौँ न, हामी त किराँती जाति, हजारौँ वर्षदेखि किराँती जाति ओझेलमै छ. यो देशको सबभन्दा प्राचीन जाति, प्राचीन संस्कृति भएको, होइन प्राचीन सभ्यतावाला जाति, मूलधारमा हुनुपर्ने यो यता विगत छन् तपाईँको 250 वर्षदेखि यता त पुरै ओझेलमा छ भने, मूलधारमा हुनुपर्ने जाति अथवा सबै समान, अब सबै जातिहरू चाहिँ समान हुनुपर्ने अवस्थामा हामी ओझेलमा छौँ, छेउमा छौँ, धुलोमा छौँ, भुइँमा छौँ, किन छौँ त भनेपछि त्यत्तिकै त्यसैबाट तपाईँको विद्रोह जन्मिने हो नि त. त्यसले गर्दाखेरि धेरैजसो कविताहरू मेरो त्यतातिर त्यो धारतिर अलिकति बेसी किन रह्यो भने, एक त हाम्रो स्थिति त्यो हो, परिस्थिति त्यो हो. दोस्रो कुरो के भने, हामीले लेखेका सबै कुराहरू राजनीतिसँग सम्बन्धित छ. एउटा मान्छे भनेको तपाईँको सांस्कृतिक प्राणी पनि हो, आर्थिक प्राणी पनि हो, ऊ राजनीतिक प्राणी पनि हो. किनभने समयअनुसार यो देशमा चलिरहेको, राज्य सत्ताले चलाइरहेको राजनीति जुन छ, त्यो राजनीतिसँग, त्यो राजनीतिभन्दा टाढा त हामी कोही पनि छैनौँ. हरेक सदस्य राजनीतिको एउटा अंश हो, अङ्ग हो. त्यसले गर्दा हामीले लेख्ने कुरा पनि टोटल्ली राजनीतिभन्दा टाढा रहँदैन, टाढा छैन राजनीतिभन्दा. अब नेपाल भनौँ न, हाम्रो अहिलेको अहिले बाँचिरहेको समयमा मैले धेरै भन्ने गर्छु, हामी बाँचिरहेको समय के चाहिँ राजनीतिभन्दा पृथक छ त?
मैले प्राय प्राय कार्यक्रमतिर भन्ने गर्छु कि जस्तो हामी फुत्त घरबाट सडकमा निस्किन्छौँ नि, मलाई त सडकमा चोकमा निस्किनु छ जताततै राजनीति जस्तो लाग्छ, कि कोही साइकलमा हिँडिराखेको हुन्छ, कोही पजेरोमा हिँडिराखेको हुन्छ, कोही पैदल हिँडिरहेको छ, कसैको खुट्टामा चप्पल हुँदैन, त्यो त राजनीति छ नि त तपाईँको। किन सबै मानिसहरू, समाजका सबै सदस्यहरू किन समान भएनन्? समाज त असमान छ नि त, समाजमा विभेद छ, हो नि त। फुत त सडकमा राजनीति छ, तपाईँको भान्सामा राजनीति छ, पक्कै अलग सडेन तपाईँको भान्साको तरकारीको भाउ बढ्छ होइन, ग्यासको भाउ बढ्छ, त्यो पनि त राजनीतिको अर्थ राजनीति हो। भनेपछि हामी राजनीतिभन्दा कहाँ पृथक छौँ त भने चाहिँ हामीले लेख्ने हरेक कुरा राजनीति हो। यो तपाईँको एकदमै यो जाने लोकप्रिय मिडियाबाट नि भन्छु कि यो पृथ्वीको एटमोस्फियरमा हावा हुन्छ भन्छ नि, समाजको एटमोस्फियरमा चाहिँ राजनीति हुन्छ भन्ने हुन्छ। समाजको चारैतिर राजनीति छ, सामाजिक प्राणी हुनुको नाताले समाज भनेको त समाजको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट त राजनीति हो, राजनीतिले सञ्चालन गरेको छ। अघि मैले भने नि भान्सामा राजनीति छ, सडकमा राजनीति छ भने तपाईँको विचारमा त टोटल्ली राजनीति हुन्छ। मैले चाहिँ यसरी बुझौँ न, मान्छे जीवनको लागि चाहिँ एकातिर अस्तित्व छ भने अर्कातिर राजनीति, यो अस्तित्व र अस्तित्व र राजनीति चाहिँ एउटा सिक्काका दुईवटा पाटा भने जस्तै, जस्तो तपाईँले अस्तित्व भन्ने शब्द प्रयोग गर्नुभयो नि, अस्तित्वलाई जस्तो हामीले मेरो पनि अस्तित्व छ यो संसारमा अथवा यो देशमा म पनि छु भन्नु नै राजनीति हो। म पनि छु यहाँ, खोइ त मेरो स्थान कहाँनिर छ भन्नु नै राजनीति हो। भनेपछि मैले म यहाँ म पनि तपाईँहरू सँगसँगै छु है भनेर जब कविता लेख्छु नि त्यो राजनीति राजनीति हो। त्यसले गर्दा तपाईँले भनेको मेरो धेरै जसो कविताहरू, अब यारीको कुरा प्रसङ्ग ल्याउनु, यारु यारीका केही अंशहरू नितान्तै मेरो निजी प्रणय प्रीतिका प्रणय प्रेमका कविताहरू पनि छन् यसमा, तर टोटल्ली झन् 95% चाहिँ राजनीति नै छ। हजुर, जस्तै म यारीतिर अलिकति फर्किन चाहेको छ फेरि, जस्तै यारीभित्र होइन मैले मजाले हेर्नु पाएको छुइनँ, भर्खर त लोकार्पण हुँदैछ, अब यहाँभित्र कस्ता कस्ता कविता छन् सर, गद्यांश पद्यांश भन्छन् होइन तपाईँको, अरू कस्ता कस्ता कविताहरू चाहिँ यहाँ समेट्नु भएको छ? यहाँ सबै नै गद्य कविताहरू हुन्, हजुर पद्य छैन, पद्य भने गीतको लयमा छैन, हजुर हजुर, यो टोटल्ली चाहिँ तपाईँको गद्य कविता हो। हजुर, कतिवटा समेट्नु भएको छ सर? लगभग 58 होला लामो छोटो गरेर, ए हजुर। अनि त्यसमध्येमा तपाईँको अघि मैले भने नि 90-95% चाहिँ तपाईँले सङ्केत गरेकै विषयतिर छ, समाजकै कुराहरू होइन, राजनीतिकै कुराहरू, समुदायकै कुराहरू, अस्तित्वकै कुराहरू, पहिचानकै कुराहरू छ। अनि बाँकी 5% जति चाहिँ यसपल्ट चाहिँ प्राय यसपल्ट चाहिँ खण्ड नै छुट्याएर मैले मेरो निजी खण्ड भनेको छु। त्यो चाहिँ किन मान्छेको दुईवटा आयाम हुन्छ, जो जो हामी बाँचेका छौँ यो संसारमा दुईवटा आयाम हुन्छ, एउटा सार्वजनिक आयाम हुन्छ, उसको दायित्व समाजसँग हुन्छ, समाजसँग दायित्व भएको हुनाले उस समाजको एउटा कम्पोनेन्ट हुनको आधारले उसको समाजको सामु समाजप्रति उत्तरदायित्व हुन्छ, समाजप्रति उत्तरदायित्व भएपछि समाजको कुरा लेख्नुपर्छ। अर्को चाहिँ त्यो सँगसँगै कहिलेकाहीँ नितान्त निजी कुरा पनि हुन्छ, मान्छेको निजत्व पनि बाँच्छ नि त मान्छेले, त त्यसले त निजी कुराहरू पनि अलिकति यसमा समावेश। निजी कुरा भन्नाले यहाँले सङ्केत गर्नु खोज्नुभएको चाहिँ माया प्रेम प्रेम भावनात्मक भावनात्मक कुरा, के भन्नुहोस् न, कसैप्रतिको लगाव हुन्छ होइन, कहिलेकाहीँ मन त्यसै वैरागी भइरहेको हुन्छ, कसैप्रतिको लगाव हुन्छ होइन, उसँगको बिछोडमा एक खालको नैराश्य त होला, यो भावनात्मक कुरा छ नि, त्यो पनि मान्छेको एउटा ठुलो हिस्सा हो नि त, त्यसलाई पनि अलिकति समेटेको छु। हजुर सर, अघि वैरागीको कुरा आयो क्या सर, कतिको वैरागी भन्नुहुन्छ कहिलेकाहीँ होइन, हुन त साहित्यकारहरू सधैँ नै मन कमल हुन्छन् भन्छन् होइन, वैरागी हुन्छ भन्छन्, वैरागी भन्नाले संसारका सबै उहापोहहरू संसारका व्यवहारहरू छाडेरै नितान्त वैरागी भइयो भने त कविता लेख्न सकिन्छ। मैले भने समाजसँग जोडिनै पर्छ, तर समाजसँग जोडिँदा जोडिँदै माया प्रेम नै समाजको एउटा पाटो हो, हिस्सा हो, सामाजिक कम्पोनेन्ट हो नि त, प्रेम भनेको पनि यौन भनेको पनि होइन, त्यसले गर्दाखेरि त्यो वैरागी हुन जरुरी छैन प्रेमको कुरा लेख्नको लागि होइन, नितान्त सबै कुराबाट
विच्छेद भएर बसियो भने त कविता नै लेख्न सकिँदैन, गीत पनि गाउन सकिँदैन, समाजसँगै रहेर समाजको कुरा नै गर्ने हो, प्रेमको कुरा नै गर्ने हो। त्यसले गर्दाखेरि वैरागी भन्नाले कस्तो भने एकदमै कोमल हृदयको चाहिँ छु, मसिनो कुराले टच गर्छ, छुन्छ, त्यसैले होला कविताहरू लेखिन्छ। त्यति चाहिँ हो, तर वैरागी नै चाहिँ होइन। कहिलेकाहीँ एकान्तमा बसेर रुनु पनि हुन्छ? यहाँ रुइन्छ नि, मानिस हो, रुने क्षणहरू त तपाईँको जीवनमा के हुँदो रहेछ भने दुःख चाहिँ स्थायी तत्त्व रहेछ क्या मान्छे जीवनको। दुःख स्थायी तत्त्व हुन्छ, सुख एकछिन आउँछ, फेरि त दुःखै सुरुवात हुन्छ। दुःख चाहिँ स्थायी तत्त्व हुन्छ, त्यसैको सङ्घर्ष हो क्या जीवन भनेको, त्यहीसँगको सङ्घर्ष हो जीवन भनेको। त्यसले गर्दाखेरि रुने कुरा स्वाभाविक कुरा हो मान्छे भएपछि। हुनु त अब हाम्रो समाजमा, पितृसत्तात्मक समाजमा लोग्ने मान्छे रुनु हुँदैन रे भन्छ, त्यो गलत कुरा हो। किनभने तपाईँको कुनै कुराले भावनामा आन्दोलित गरेर उद्वेलित गरेपछि त्यो महिलाको पनि मनै हो दुख्छ, पुरुषको पनि मनै हो दुख्छ। अलिकति हाम्रो पितृसत्तात्मक समाजमा चाहिँ केही दुखाइहरूलाई जबरजस्ती रोक्ने काम चाहिँ पुरुषहरूले गर्छन्, तर म चाहिँ मेरो प्राय त्यस्तो हुँदैन। एक्लै बस्दा कैयौँचोटि रुइएको पनि छ, हाँसिएको पनि छ। सामान्य अत्यन्तै स्वाभाविक र सामान्य मान्छे हो म। भनेपछि बेलगाम आँसुहरू रोक्ने दुष्प्रयास हुँदैन, त्यो अविरल बगिरहन्छ। भएपछि चाहिँ तपाईँको के हुन्छ भने एउटा ढोङ्गी जीवन हुन्छ। समाजमा त ढोङ पनि गरेर हिँड्नुपर्छ नि, अलिकति राम्रो लाउने, राम्रो खाएको देखाउनुपर्छ समाजलाई, होइन? त्यो त समाजको एउटा के भन्ने अब एउटा छुट्टै खालको समाजले निर्माण गरेको छुट्टै ढोङ हो त्यो। त्यो ढोङ्गी जीवन हो, रुन सक हुँदैन लोग्ने मान्छेले, होइन भन्ने, कोमल हुनु हुँदैन। कोमल भएन भने त मान्छे नै हुँदैन। ओके, मान्छे भनेपछि त कोमल हुन्छ, उसँग प्रेम तत्त्व हुन्छ, होइन? उसँग विरहको कुराहरू हुन्छ होला, हुन्छ पक्कै, त्यो हुन्छ। हजुर, जस्तै संसारमा सबैभन्दा बढी लेखिने पनि कविता भन्छन्, फेरि सबैभन्दा थोरै पढिने पनि कविता भन्छन्, र यसरी नै कविताका सृजनाहरू अथवा कविताका यी यस्ता किताबहरू दिनमा हजारौँ हजार जन्मिरहन्छन्। फेरि अझै साहित्यकारहरू चाहिँ अथवा कविहरू चाहिँ कविता लेख्न कहिले छाड्दैन, लेखिरहन्छन्। तपाईँले पनि कविता मार्फत विद्रोह गर्नुहुन्छ कहिले कहिले, तपाईँको अलिक भावुक पनि बनाउनुहुन्छ किन सर? यो कवितातिरै बढी आकर्षित तपाईँ पनि किन? यो कस्तो हुन्छ भने अघि एउटा शब्द उच्चारण गर्नु, कविता धेरै लेखिने विधा र कम पढिने विधा बाटो सुरु गरौँ। र धेरै मानिसहरूले कवितातिर नै किन झुकाव राख्छन्, कम पढे पनि बजारमा कम बिक्री भए पनि, अहिले त साहित्यको बजारमा त आख्यानहरूको चर्चा परिचर्चा छ, होइन? चलचित्रहरू बन्छन्, आख्यानहरू लेखिन्छन्, त्यो अलिकति सेलेबल छ भन्ने कुरा। तर धेरैजसो कविता नै किन कविहरूले मात्रै, अक्सर मानिसहरूले कविता नै किन लेख्छन् कम पढिए पनि, बजारमा कम बिक्री भए पनि, भने कविता चाहिँ यस्तो चिज हो कि मानिसले निर्माण गरेको, मानिसको चाहिँ यो विकासक्रममा निर्माण भएको, मानिसले निर्माण गरेको अभिव्यक्तिको संस्कृति छ, सौन्दर्य छ नि, सारा विधाहरूभन्दा सबभन्दा उत्कृष्ट विधा हो यो। आख्यानभन्दा, निबन्धभन्दा, अरू अरू जुन कला छ नि, चलचित्र, चित्रकलाहरू, गीत सङ्गीतहरू, त्यसमध्येको उत्कृष्ट अभिव्यक्तिको उत्कृष्ट कला कविता हो। त्यसले गर्दाखेरि धेरै मानिसहरू कम पढे पनि उत्कृष्टभन्दा उत्कृष्ट अभिव्यक्ति गरौँ, राम्रोभन्दा राम्रो अभिव्यक्ति गरौँ आफ्नो मनका भावनाहरू भन्ने आधारले चाहिँ मानिसहरू धेरै कवितातिर आकर्षित हुन्छन्। अब तपाईँको उत्कृष्ट अभिव्यक्ति कहिलेकाहीँ के हुन्छ, समाजले, पाठकहरूले नबुझ्न सक्छ, किन त्यो उत्कृष्ट हो नि त, मान्छेको भावनाको सबभन्दा उत्कृष्ट अभिव्यक्ति भनेपछि त कहिलेकाहीँ नबुझिने पनि हुन्छ, कहिलेकाहीँ तपाईँको सामान्य अब सामान्यीकरण नभएको हुन्छ, साधारणीकरण नभएको हुन्छ। साधारणीकरण भनेको चाहिँ सबैले
सबैको पहुँचमा नपुग्ने भावना हुन्छ त्यो कारणले कम मान्छेले पढेको हुन्छ कम मान्छेले बुझेको हुन्छ तरै पनि जस्तो मानिसलाई सबभन्दा मन परे चिज अर्को गीत सङ्गीत पनि हो गीत भन्नुहोस् सङ्गीत भन्नुहोस् सबैले जान्दैन नि त मन परे पनि सबैले गाउनु जान्दैन सबैले बजाउनु जान्दैन त धेरै मानिसको चासो त्यता किन हुन्छ भने त्यो मानिसले निर्माण गरेको उत्कृष्ट संस्कृति हो उत्कृष्ट कला हो त्यस्तै त्यसमध्येको कविता पनि त्यो हो त्यो धेरैले नपढे पनि मानिसहरू कविता चाहिँ किन यदि कवि हो भने उसले कवितैतिर न मतलब त्यो बिक्री नभए पनि त्यसको बजारीकरण ऊ त विस्तार नभए पनि ऊ कवितैतिर किन लालायत हुन्छ भने उसले अरूले भन्दा बेसी राम्रोभन्दा राम्रो सुन्दर सिर्जना किन गर्न चाहन्छ भने त्यो सिर्जना चाहिँ कविता मात्रै सम्भव छ जस्तो तपाईँ र मैले यो जो बोलिरहेको छु नि यो बोलेको सामान्य बोली हो नि यतिको त सबैले बोल्छ सबैले बोल्छ नि होइन यो यति बोल्दाखेरि यो बोलाइप्रति मान्छेको आकर्षण हुन्छ र हुँदैन नि एउटा सम्प्रेषण गर्ने सूचना दिनेसम्म त हो तर आकर्षण चाहिँ कहाँ हुन्छ भने जब मैले बोलेको कुराहरू कवितामा मैले शृङ्गारेर कवितामा खारेर कवितामा सजाएर अघि मैले भने नि शब्दको कसुर मिलाएर शब्दको कसुर काटेर जब लेख्छु नि अनि त्यो कविता हुन्छ त्यो उत्कृष्ट कला हुन्छ रङ रोकन दलेपछि त्यसपछि मान्छेको त्यतापट्टि नजर पर्छ धेरै जसो नजर र आकर्षण बेसी हुन्छ यद्यपि त्यो कम पढिएला तर मान्छेको कोसिस चाहिँ के भने राम्रोभन्दा राम्रो कुराहरू गरौँ भन्ने कोसिस हो नि त होइन सुन्दरभन्दा सुन्दर कुराहरू गरौँ जस्तो मान्छे किन अलिकति डिजाइनिङ भएको कपडाहरू मन पराउँछन् भने यो लगाएर म अलिक राम्रो देख्यौँ समाजमा भन्ने हो नि त त्यस्तै कविता लेखेपछि राम्रो चिज भनौँ अभिव्यक्ति जे छ आफूसँग भएको व्यक्त गर्नुपर्ने चिज जे छ राम्रोभन्दा राम्रो ढङ्गले अभिव्यक्ति गरौँ भन्ने आकर्षण हो आदर्श हजुर यहाँले बहुचर्चित गीतहरू लेख्नु भएको छ अहिले अन्तिम पटक यारी ल्याउनु भएको छ यसलाई अलिकति गात्मक विधामा ढालेर अथवा त्यसलाई यहाँ भएकै कविताहरूलाई पनि गात्मकतिर अथवा गीततिर ढाल्न सक्ने सम्भावना के छन् यो मूलत कविता हो होइन गीतको गीततिर ढाल्ने भनेपछि गीतको लेखनको फ्रेम अलिक फरक हुन्छ त्यसको व्याकरण फरक छ शब्दकोश फरक छ कविताको छुट्टै छ यद्यपि कवितालाई पनि गीत बनाउन सकियो गरेपछि गीत बनाउन सकिन्छ मतलब गाउन सकियो भने गाउनको लागि सङ्गीत गर्नु पर्यो कम्पोजिसन गर्नु पर्यो कम्पोजिसन भनेको त एक खालको छुट्टै खालको कलामा त्यसले ढाल्नु पर्यो त छुट्टै खालको कलामा यहाँको कविताहरू छोटो छोटो कविताहरू ढाल्न सक्यो भने गाउन सकिन्छ गाएपछि त्यो गीत भइहाल्छ कवितात्मक गीत बनाउन हुन्छ सकिन्छ नेपाली राजनीतिक वृत्तमा कविताले पनि निकै ठुलो प्रभाव पार्दो रहेछ होइन त्यसो कविताको कस्तो भने तपाईँको कवितालाई कसरी बुझ्ने हो भने कविता एउटा भाषा हो तपाईँलाई परेको पीडा अभिव्यक्त गर्ने भाषा हो माध्यम भाषा हो होइन जस्तो कि एउटा उदाहरण दिउँ तपाईँलाई तपाईँलाई हठात आगोले पोल्छ होइन तपाईँले अचानक एउटा आवाज दिनुहुन्छ एउटा रियाक्सन जनाउनुहुन्छ एउटा भाषामा त्यो के हो भने अथाह गर्नुहुन्छ होइन कसैले तपाईँलाई अचानक पिट्छ दुख्छ नि तपाईँले एउटा भाषामा अभिव्यक्त गर्नुहुन्छ रियाक्सन जनाउनुहुन्छ अय्या भन्नुहुन्छ नि त्यो अय्या कविता हो त्यो अथाह कविता हो चिसो लाग्छ नि अछुछु भन्छ नि त्यो आछु कविता हो भनेपछि कविता चाहिँ तपाईँको कस्तो हो भने मानिसको हठात उसलाई परेको पीडाको अभिव्यक्ति गर्ने एउटा भाषा हो कविता त्यसले गर्दाखेरि कविता चाहिँ त्यो पीडाको एकदमै गम्भीर उद्बोधन गम्भीर अभिव्यक्ति पनि हो र पीडाको गम्भीर अभिव्यक्ति सँगसँगै त्यसको छुट्टै सौन्दर्यात्मक के अरे विधा पनि हो तपाईँले परेको पीडाको अभिव्यक्ति कविता हो भने अघि मैले भने अब पुष्टि गर्दै जाउँ मानिसको जीवनको वरिपरि समाजको वरिपरि राजनीति हुन्छ भने जब तपाईँले अभिव्यक्ति गर्ने
एउटा माध्यम पक्रिनुहुन्छ, त्यो माध्यम यदि कविको कविता हो भने उसले सबै कुराहरू के अरे कवितामा अभिव्यक्त गर्छ। अब कविताले राजनीतिले कहाँ कहाँबाट तपाईँको चाहिँ प्रभाव पार्छ भने, जस्तो नेपालमा तपाईँको पटक पटक विभिन्न आन्दोलनहरू भएका छन्, राजनीतिक आन्दोलन नेपालमा अब जन 10 वर्ष जनयुद्ध भएको छ, 2007 सालको क्रान्ति भएको छ, 66 सालको चाहिँ तपाईँको जनयुद्ध दोस्रो भएको छ, 46 सालमा चाहिँ तपाईँको अर्को जनयुद्ध भएको छ। यो हेर्दाखेरि त्यहाँ कतै पनि कविताको छाया प्रतिछाया कविताको प्रभाव देख्नुहुन्न होला, तर यो राजनैतिक कुराहरू समाजले राजनैतिक हिसाबले ठ्याक्क त्यसले सेट गर्नुको लागि, त्यो समाजले राजनीतिक हिसाबले तयार गर्नको लागि तयारी चाहिँ खजानाहरू कविता यसले पनि बेला बेलामा आमूल परिवर्तन ल्याउने गर्छन्। जस्तो कि कविताहरू हामीले नलेखेको भए गीतहरू, एउटा तपाईँलाई उदाहरण दिउँ, मेरै केही गीतहरू छन्, कयौँ चाहिँ ब्यान्ड भएका गीतहरू पनि छन्, ती गीतहरू नलेखिएको भए, कविताहरू नलेखिएको भए राजनीतिक हिसाबले जुन समाज चाहिँ तयारी भयो नि, त्यो तयारी हुँदैन थियो। त्यो तयारी गर्ने एउटा ठुलो खजाना चाहिँ, ठुलो तपाईँको चाहिँ एउटा ऊर्जा, एउटा ठुलो आधार शर्त चाहिँ कविताहरू, कविता हो। त्यो कविताहरूले जे जे बोल्छ नि, समाजको पीडाहरू बोलिराखेको हुन्छ, गीतहरूले जे जे लेख बोल्छ नि, समाजको विभेदहरू बोलिराखेको हुन्छ, ए समाज त यस्तो पो रहेछ भन्ने खालको आधार शर्त तयार गर्ने त सिर्जनाहरू हो नि त। त्यस पछाडि अनि राजनीतिक क्रान्ति हुन्छ, क्रान्ति। अब हेर्दाखेरि ठ्याक्कै चाउचाउको मूल्य यति भने जस्तो त यसको मूल्य त देखिँदैन, तर समाजलाई एक ढङ्गले तयारी गर्ने आधार शर्त चाहिँ सिर्जना हुनाले नदेखिने अब्स्ट्राक्ट देखिन्छ होला, अमूर्त हुन्छ होला, अमूर्त मूल्य चाहिँ यसको ठुलो छ। हजुर, राजनीतिको कुरा आइहाल्यो, म थोरै मात्रै समय लिन चाहेँ राजनीतिमा। अब कतिपयले अहिले कसरी विश्लेषण गरेका छन् भने, राणा शासनको पनि निश्चित समय रह्यो, त्यसपछि आएर शाहकालीन जुन शासन थियो त्यो पनि 250 वर्ष, त्यो पनि एउटा निश्चित समय रह्यो। अब त्यसपछि त्यो पञ्चायतकालको मेन कुरो गरेँ मैले, पञ्चायतकाल करिब करिब 30 वर्ष त्यो रह्यो भने, पछिबाट डेमोक्रेसी आइसके पछाडि पनि करिब करिब अहिले 30-35 वर्ष भइसक्यो। अब फेरि परिवर्तन खोज्दैछ, जस्तै पञ्चायतकाल 30 वर्षमा सकियो, अब डेमोक्रेसी पनि 30-35 वर्ष पछाडि अब सकिँदैछ। अब यसको ज्वलन्त उदाहरण चाहिँ अहिले स्वतन्त्रहरू उदाएका छन्। अब आउने चुनावमा स्वतन्त्रै स्वतन्त्रले जितेर फेरि अर्को राजनीतिक फड्को मार्छ भन्ने अनुभव पनि गरेका छन्। तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? समाज त निरन्तर तपाईँको अगाडि नै बढ्छ, विभिन्न खालका, हिजो के अरे निरङ्कुश सामन्तकाल थियो होइन, त्योभन्दा अगाडि दासकाल थियो होला होइन, त्यस्तो त्यस्तो हुँदै सामन्तकाल हुँदै अब अहिलेको तपाईँको पुँजीवादिक युग भनौँ न हुँदै हुँदै, त्यो हुँदै हुँदै हाम्रो नेपालमा पनि गणतन्त्र आएको छ। अब तपाईँले भनेको अर्को आयामतिर, राजनैतिक आयामतिर चाहिँ समाज फड्किन्छ कि भन्ने जुन एउटा सङ्केत तपाईँले भन्नुभयो भने, त्यो सङ्केत चाहिँ कहिलेसम्म के हुन्छ भन्न त सकिँदैन, तर यो भएको कारण चाहिँ के भने, हामीले केही युगिन राजनीतिक परिवर्तनहरू गर्यो गरेको छौँ। जस्तो एउटा सामन्तको डरलाग्दो चाहिँ यो बिम्ब होइन, राजदरबार, राजतन्त्र फ्यालेर गणतन्त्रमा आएको छ, राजनीतिक एउटा ठुलो उथल पुथल भएको छ, तर फेरि पनि मानिसहरू, जस्तो स्वतन्त्रताको कुरा गर्नु, फेरि पनि मानिसहरू सन्तुष्ट छैनन्। सबभन्दा ठुलो किन सन्तुष्ट छैनन् भने, समाजको तपाईँको मतलब समाज चाहिँ, समाजको विकास चाहिँ, सामाजिक विकास चाहिँ, अथवा सामाजिक न्यायको विकास चाहिँ जहीँको तहीँ छ। हिजोको सामन्तीकालको अवशेष गणतन्त्रकालमा पनि रहेको छ, त्यो निमिटान्ने हुन सकेन। यो जस्तो कि सामाजिक न्यायको विषय चाहिँ कतातिर जोड्न सकिन्छ भने, कतातिर जोड्नुपर्छ भने, सामाजिक, जस्तो यो हामीले गणतन्त्र भन्यौँ नि, गणतान्त्रिक संस्कृति के हो त, गणतान्त्रिक मूल्य के हो त, गणतन्त्रमा सारा समाजहरू समान हुनुपर्छ कि पर्दैन, समाजका सारा जाति
होइन समाजका सारा वर्गहरू समान हुनु पर्छ कि पर्दैन भन्ने प्रश्नसँग यो जोडियो। हजुर, यदि पर्छ भने गणतन्त्र कालमा पनि समाज त समान भएको छैन, यहाँ त समाज त तलमाथि नै छ, समाज त छ, कोही सानो छ, कोही यहाँ जन्मिँदै ठुलो समाज पनि छ, ठुलो जाति छैन रे, जन्मिँदैको अछुत छन् भने यो सम्पूर्ण सामाजिक तपाईँको परिस्थितिहरू, सामाजिक भेद विभेदहरू जबसम्म बाँचिरहन्छ तबसम्म तपाईँको त्यो समाजले विकास खोजिरहन्छ। हजुर, तर कतिपयले के भन्छन् भने सर अब यो राजनीतिको नयाँ आयामको अथवा भनौँ न नयाँ एउटा फड्को चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ हर्क साम्पाङ बालिन्साहरू हुन्, उनीहरूले प्रतिनिधित्व गर्छन् भनेर पो विश्लेषण गरेका छन्। सङ्केत होइन, उनीहरूले नै प्रतिनिधित्व गर्छन् अथवा प्रतिनिधित्व गरे तर एक खालको युगिन परिवर्तन यिनीहरूले नै ल्याउँछन् भन्न सकिन्न। त्यो चाहिँ तर सुरुवात भएको चाहिँ मान्नुहुन्छ यहाँले? सुरुवात यस्तो हो, यो चाहिँ के भने अघि मैले भने नि गणतन्त्र आयो, सबै समाजले, समाजका सबै के अरे जातिका सदस्यहरूले, समाजका सबै सदस्यहरूले के सोचेका थिए भने अब हामी सबैसँग समान छौँ होइन, अब हाम्रो सबै खालको मुक्तिको ग्यारेन्टी भयो, हुन्छ संविधान आयो, संविधानले लेख्यो भन्ने सोचेका थिए, तर त्यो भएन, समाज जहीँको तहीँ रह्यो। अघि मैले भने नि राजनीतिक एउटा चाहिँ परिवर्तनको सिनारियो त देखियो, तर त्यो परिवर्तनको सिनारियोभित्र छुपिएर राखेको सामाजिक अवस्थाहरू, सामाजिक विभेदहरू जस्ताको तस्तै रह्यो, जस्ताको तस्तै रहेपछि समाज फेरि पनि उथल पुथल हुन थाल्यो र अनि एक खालको गणतन्त्र कालका अरू खालका अरू गणतन्त्र खालका राजनीतिमा आएका, राजनीतिक चाहिँ परिदृश्यमा आएका विभिन्न पार्टीहरू छन् नि, ती पार्टीहरूले पनि के गरे, पुरानै खालका व्यवहारहरू देखाए, पुरानै खालका राज्य सत्तामा चाहिँ राज्य सत्ताले कसरी दोहन गर्ने, कसरी एउटा संरचनात्मक हिसाबले उहिलेदेखि चलिरहेको संरचनात्मक जुन परम्परा छ त्यसैलाई थेग्ने, त्यो संरचनात्मक परम्परा, त्यो संरचनात्मक त्यो तपाईँको सतहभन्दा मुनिका चाहिँ समाज चाहिँ सधैँ ओझेलमै पर्ने भइसकेपछि समाजमा एक खालको विद्रोह भन्दा नि वितृष्णा, अहिले वितृष्णा पैदा भयो, त्यो वितृष्णा पैदा भएको सङ्केत अब त्यो वितृष्णा पैदा भएको प्रतिनिधिमूलक पात्रहरू हुन् यिनीहरू, हर्क साम्पाङ र बालिन। तर उहाँले त एउटा श्रमको क्रान्ति भन्न सकिँदैन कि अब यिनीहरू युगिन एउटा क्रान्तिको, युगिन परिवर्तनको वाहकहर भन्न चाहिँ सकिँदैन। किन सकिँदैन भने यो चाहिँ तपाईँको मानिसहरूको भनौँ न जनताहरूको, भोटरहरूको वितृष्णाको एउटा बिम्ब हो, वितृष्णाको एउटा अभिव्यक्ति हो क्या यो दुईजना पात्र, त्यो सामान्य अभिव्यक्ति हो। अब हामीलाई यो अघि मैले भने नि अरू सबै दलहरूको दलका चाहिँ दलदलका नेताहरू कार्यकर्ताहरू हेरिसक्यौँ, यिनीहरू जस्ताको तस्तै हुन्, यिनीहरूले केही पनि गर्दैनन् भन्ने खालको जुन वितृष्णा थियो नि, त्यो वितृष्णाको अभिव्यक्तिको प्रतिनिधि मात्रै हुन्, प्रतिनिधिले मात्र त गर्न सक्दैन, तपाईँको त्यस्तो खालको मान्छेहरू संयौँ आउनुपर्छ र त्यो खालको चिन्तनको समाज पनि तयारी हुनुपर्छ। भनेपछि हर्क साम्पाङ बालिन्साले मात्रै गरेर सम्भव छैन, यस्ता एउटा संयौँ आउनु पर्यो, सङ्केत मात्रै हो, सङ्केत मात्रै हो, त तपाईँको बिहान हुनुभन्दा अगाडिको निर्मिरे भन्छ नि त्यो सङ्केत मात्रै, त्यो सङ्केतको प्रतिनिधि मात्रै हो यिनीहरू, टोटल परम्परा होइन क्या, मतलब एउटा ट्र्याक एउटा छुट्टै खालको धार होइन यिनीहरू, छुट्टै खालको नयाँ धार होइन, त्यसले दुईजना प्रतिनिधिमूलक एउटा मतलब चित्र मात्रै, यसो स्केच कसै समाजले कोरेको स्केच मात्रै हो, त्यो भनेको के भने सङ्केत के भने समाजले यो चाहेको छ है भनेको मात्रै हो, भने मात्रै हो। तर यस्तो हुनुको लागि चाहिँ एउटा तपाईँको एउटा धारै क्रिएट हुनुपर्छ क्या, राजनीतिको एउटा नयाँ धार क्रिएट हुनुपर्छ, यद्यपि सङ्केत राम्रो छ किनभने स्थानीय निर्वाचनमा के चाहिँ देखियो भने स्वतन्त्रहरूले गरिराखेको काम, स्वतन्त्र भनिने जुन बालेन्द्र हर्करले गरिराखेको कामले चाहिँ के सङ्केत देखायो भने ओ समाजले चाहेको चाहिँ यस्तो पात्रहरू है, विकल्प खोजे है जनताले, यस्तो पात्रहरू समाजले,
पहिल्यै एमाले काङ्ग्रेस माओवादी राप्र यी भनी विभिन्न भनिने जुन पार्टीहरू छ नि दलहरू त्यो दलहरूले त पटक पटक जनताले परीक्षण गर्यो नि त पटक पटक परीक्षण गरिसकेपछि सबै फेल भए आखिरमा के भयो पुरानो दलले जे गर्यो नयाँ दल आउनेले पनि त्यही गर्यो होइन फेरि अर्को नयाँ दल आउनेले पनि त्यही गरेपछि त दलहरूले केही वितृष्णा भयो त्यसपछि त्यो वितृष्णा त्यो एक खालको विद्रोह भनिहाल्नु मिल्दैन यसलाई वितृषा वितृष्णाको एउटा अभिव्यक्तिको के अरे बिम्बहरू दुईजना पक्कै पनि यो जनता त फ्रस्ट्रेट भएर विकल्प खोजेका हुन् सर हामी अन्तिममा छौँ अब हामी यारीको एउटा कविता सन्जो छ त्यसपछि बिदा लिन्छौँ हामी ल धन्यवाद इन्द्रजीजी भाइ ऊ भर्खरै विमोचन भएको यारी कविता सङ्ग्रह पहिला यसको चाहिँ कभर म फेरि यहाँबाट पनि यो मिडियाबाट पनि म फेरि एक ढङ्गले एकल विमोचन जस्तो गरिपठाउँछु यहाँबाट त्यस पछाडि म एउटा कविता छोटो कविता पढिदिन्छु यसपल्ट चाहिँ म तपाईँले भनेको त्यो अलिक विद्रोहात्मक होइन आफ्नो अस्तित्वसँग पहिचानसँग गाँसिएको कविता नभई अघि मैले भने यारी भनेको एउटा विद्रोहात्मक कविता पनि छ यसमा र निजी कविताहरू पनि छ भने म निजी खालको एउटा छोटो कविता सुनाउँछु यो कविताको शीर्षक छ अन्तिम हिसाब भन्ने सात सात अर्ब मानिसहरूमध्ये मात्र तिमी एकजनालाई सुनाउनु पर्ने एउटा कुरा छ सात सात अर्ब मानिसहरूमध्ये मात्र तिमी एकजनालाई सुनाउनु पर्ने एउटा कुरा छ तर समस्या छ दुनियाँमा तिमी एक्लो छैनौ तिमीसँगै सात सात अरब मानिसहरू पनि छन् सुन्ने अधिकार तिम्रो हो कि होइन थाहा छैन सुन्ने अधिकार तिम्रो हो कि होइन थाहा छैन तर नसुनाउने अधिकार कसैसँग छ भने त्यो केवल मसँग मात्र छ अह सुनाउँदिन मात्र तिम्रा लागि खिपेको ओठको ढाई अक्षर ओठमै बाँध्नेछु उड्न लागेको सासको एक संवाद सासमै थुन्नेछु र मेरो अन्तिम प्रस्थानसँगै लगेर आफ्नै चिहानमा त्यसलाई आफैसँग सिलाउनेछु र मेरो अन्तिम प्रस्थानसँगै लगेर आफ्नो चिहानमा त्यसलाई आफैसँग सेलाउनेछु बल्ल थाहा पाउनेछौ घाटा कसलाई पर्नेछ बल्ल थाहा पाउनेछौ घाटा कसलाई थाहा पर्नेछ वा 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 साँच्चै मिठो कविता साँच्चै मिठो कविता यहाँको जुन यारी कविता सङ्ग्रह छ पक्कै पनि दर्शकको ढुकढुकी बन्ने छ हामीले विश्वास छ सर यो अब यो पुस्तक चाहिँ पाठकले किन्न चाहेको खण्डमा कहाँ कहाँ उपलब्ध छ कसरी पाउन सकिन्छ अलिकति जानकारी दिनुहोस् सर यो चाहिँ अब फिनिक्स बुक्स भन्ने पब्लिसरले छापेको हो हजुर फिनिक्स बुक्सले छापेको यो चाहिँ अब फिनिक्स बुक्सले अब आज विमोचन भएको छ अब भोलिदेखि नै बजार व्यवस्थापन त अब दसैँ लागिहाल्यो सम्भवतः अब कतिसम्म यथाशक्य उसले बजारमा छर्छ काठमाडौँको धेरै जसो ठाउँमा पाइहाल्छ अब पूर्वतिर पनि बिस्तारो जान्छ पश्चिमतिर पनि जाला उसको कता कता डिलरहरू छ सबैतिर छर्छ प्राय बजारमा पाइन्छ पाइन्छ भन्छ कोही आधिकारिक विक्रेता भनेर त्यस्तो तोकिएको छैन अब जस्तो अब काठमाडौँको मूल मूल पुस्तक पसलहरू छ नि त्यसमा पाइन्छ उसले छरिहाल्छ फिनिस बुक्सले अनि बिस्तारो अब सम्भवतः दसैँ अगाडि या दसैँ पछाडिसम्म सबैतिर उपलब्ध हुन्छ हस् समय सम्वादको लागि यहाँले धेरै धेरै धन्यवाद थ्याङ्क यू सर